बनालाई रेडी भएको अब यसरी आगो बाल्नुपर्छ। सानो सानो सबैलाई चाहिँ जोडेर कोइला कोइलालाई जोडेर अलिअलि कोइला बचेर चाहिँ त्यही कोइलामा चाहिँ अब आगो बाल्नुपर्छ। यसरी जोडेपछि अनि टक्क लगाएर यसरी जोडिदिएपछि अनि बिस्तारै सल्किन्छ आगो अनि चाहिँ लाग्छ त्यही टेक्न आएपछि अब यसलाई चारो खाना दिने बेला भयो क्या कुखुराले त्यही भएर चारो खोज्दै हेरिरहेछ। चियाको लागि यो कितली करे रेडी भयो। अब मसाको करे मजाले रेडी हो। अब चाहिँ यसरी मजाले चिया अब पाक्नै थाल्यो। मलाई चिया पाक्छ बसालेको चिया हो। यो चिया पाकिसकेपछि म तरकारी पकाउने सुरसारमा छु। अब यो आधा तरकारी यो र आलु बनाउने हो अनि त्यसको लागि अब म तयारी गर्छु है त। म तपाईँलाई देखाउँछु है। फर्सी पनि छ यहाँ तर आज चाहिँ पकाउने भनेको हामीले यो हो। त्यही भएर यसको लागि म तपाईँहरूलाई देखाउँछु है त। क्यामेरा फेरि ठ्याक्कै सुत्केरी बाख्रा चाहिँ यत्रि यस्तो भइसिन् दुध कति ठुलो भएर छिन् गानेर यिनी चाहिँ यत्रो भइसिन् मेजी चाहिँ यत्रै भइसिन् अझै बच्चाको मायाले ए गर्दैछ दुध खान्नुहोस् र दुध कत्रो भएको छ तिर ए अस्ति नको बाख्रा चाहिँ यस्तो भएको छ दुध गर्ने र कस्तो भएको छ बच्चा फेरि सानै छ यो फेरि हेर्नुहोस् हाम्रो टोइलेट चाहिँ नयाँ बनाएको यति ठुलो छ कि यति ठुलो छ कि कुरै छोड्नु के पुरै हेर्नु नै यति ठुलो छ कुरै छोड्नु कि ल हाम्रो यो चाहिँ अब फल्नलाई फुलिरहेछ। अब यो हाम्रो निम्बु निम्बुको बोट ओहु छ हाम्रो यहाँ सानो कुत्रुक्क अनि मेरो हातमा काँडा भिज्यो त्यही भएर मैले अब यसको काँडा लिन आएको निकाल्नको लागि काँडा हाम्रो मुर्खात बाजेतिर कता गयो कता गयो अमिलाको काँडा चाहिँ विशालु हुँदैन कि हातको काँडा निकाल्नु त्यही भएर अनि हाम्रो काउलीहरू साग सुकेर हिँडान्छ यस्तो छ अनि फेरि म अब तरकारी पकाएर बिहान दौडिन्छन् यो हाम्रो यहाँ अम्रिसाको कुचो यहाँ यस्तो भइसकेको छ बाख्राले खाइखाई झिरमिटा दाउरा हाम्रो घाँसको अब फेरि त्यही बाटो जान लाग्दैछु। चरी उडेर किसिम छ भँगेराहरू यति धेरै चराहरू आएको छन् अहिले हातको काँडा निकाल्दै जानु पर्यो। अब धेरै छैन कि तलको सक्यो अब माथिको दुई डोको जति छ कि लिनलाई त्यही भएर जान लागेको म
अनि हाम्रो केराउको हालत यस्तो छ पानी नआएर, पानी नभएपछि त केही नहुने रहेछ कि। एउटा यो दालचिनी चाहिँ सधैँ हुन्छ यस्तै हरियो हरियो, अनि यो बाँस सधैँको हरियो हुन्छ यस्तै। हाम्रो बाँसगारी यति ठुलो छ र यहाँ तलसम्म छ यो बाँसगारी, पानी पर्ला जस्तै भएछ। आकाश बादल कस्तो भइरहेको छ, पानी पर्ला जस्तो भएछ। जाउँलाई त हुन्थ्यो कि, अलि परे त झम्केर परे त जाउँ नभएर किसिम छ कस्तो हुने पर्ने। गाउँ जाउँ, गाउँ त नै जाउँ, गाउँ त छोड आज पनि छोड्दै छोड्नु भएको छ, जाउँ चाहिँ हुन्छ कि भनेको। खोइ यस्तो छ यसको हालत। यस्तो रुगा ला जस्तै भएन ठिक, यस्तो कुत्लीको छ हुने पनि। आजभोलि त कुत्लीको छ नि हुन्न, यस्तो कुत्लीको छको बुट मात्रै छ, कुत्लीको छै छैन। पहिला काँडा निकालेर जानु पऱ्यो, एकछिन भिडियो स्टप गर्नु। फेरि पनि म अझै दुई चार पाँच दौर भइसक्यो यो बाटो हिँडेको, पाँचचोटि आएँ पाँचचोटि गएँ भनेपछि अब योचोटि कति छचोटि भइसक्यो, छ सातचोटि हुन्छ। अनि सातचोटिमा चाहिँ तल सकाएँ पुरै अब, अनि यो माथि छ अब अलिकति, दुई खेप जति छ। आज एकखेप ओसार्छु, भोलि आउन सक्छु अथवा चाहिँ अहिले पछि पनि आउन सक्छु, यही हो अब बाँकी। त्यसपछि सकिन्छ, पारिहाल्दै हो दाउराको, अनि दाउराको पारिहाल्छु, अनि अब मजाले, अनि त्यसपछि जानुपर्छ। ओइ ओइ लुटिस अब, ओइ उठ्ने पो कसरी हो यहाँ त, गाह्रो छ त उठ्नलाई त, निकै गाह्रो छ त। दाउरो रेडी भयो कि होइन? ए दाउरो रेडी भयो, यही हो दाउरोको बारी चाहिँ होइन। अनि टक्क लाएर बोकेर जानुपर्छ अब, तर बोक्ने कहाँ भन्ने कुरो। एन्ड माई दाउराको भारी, इट इज दाउराको भारी, दिस इज मी। अनि दाउराको भारी, ल म उठ्न सक्छु कि सक्दिनँ है, निकै गाह्रो छ है तेरो बाउ को त सप्लाई उल्टै मलाई आई बाबरे बाबरे आई तरिका आई ल उठ्यो बल्ल पुत्र नै जाने गरी हत तरिका पेटै धुनेहरू उठ्यो सर। ल यो चाहिँ सातौँ आठौँ कतिपटकको चाहिँ दाउराको भारी हो, अब बोकेर जाँदै। अरे काम नगरा त होइन के, काम त गरिन्छ, यत्रो दाउराको भारी पनि बोकिन्छ, तर दुब्लो पातलो बनिँदैन कि, दुःखको कुरो यो छ कि। मान्छेले कामै नगरेर चाहिँ होला भन्छन्, काम त गरिन्छ फेरि। उकालोमा ट्वेन्टी भारी सास फुत्किन्छ नि चाहिँ बोकिन्छ, तर घटिँदैन, दुब्लो पातलो हुन सकिँदैन, डम्पे रोटी भइन्छ फेरि। बाह्रौँ पटकको
यो बाह्रपटकमा चाहिँ अहिले दाउरा अवस्था है है एक किलो बनाइयो एक दुई खेप लिएपछि हुन्छ कि टन्नै ल म देखाउँछु दाउरो दिस इज माई दाउरो इट इज मी दिस इज माई दाउरो ए अयो फेरि जानु लाग्यो कुखुरीहरू यसो गरी हामीलाई अघि अघि माथिको दाउरो पनि देखिरहेछ हेर कसो गरिरहेको छ गरिरहेको छ